यति साथीहरु तपाईहरुले टिकटक चलाउनुहुन्छ भने तपाईहरुले टिकटकमा यस्तो खालको भिडियो अवश्य पनि देख्नु भएको होला। तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। यस्तै खाले भिडियो पनि हामीले आफ्नो मोबाइलमा नै कसरी बनाउने भन्ने बारेमा आज मैले यस भिडियोमा सिकाउने छु। यति साथ तपाईहरुले टिकटक चलाउनुहुन्छ भने तपाईहरुले पनि यस्तै खाले मोबाइलमा नै आफ्नो मोबाइलमा नै बनाउन सक्नुहुन्छ यस्तो भिडियो सजिलैसँग। यस्तो भिडियो कसरी बनाउने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउने छु। यति साथीहरु तपाईहरुले पनि त्यस भिडियोको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरु तपाईहरुले अन्तिमसम्म हेर्नु भएन भने तपाईहरुले जान्न सक्नुहुने छैन यस्ता खालको भिडियोहरु हामीले आफ्नो मोबाइलमा कसरी बनाउने भन्ने बारेमा। ल त साथीहरु भिडियोलाई ढिला नगरी सुरु गरौँ। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ technicallypk.com YouTube च्यानल। तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोको तलपट्टि रातो बटन सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नु होला। यसलाई टच गरिसके पनि एउटा छेउमा घण्टी देख्न सक्नुहुन्छ, यो घण्टीलाई पनि टच गर्नु होला र एक लाइक गर्नु होला। त्यसको लागि साथीहरु हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ जसको नाम रहेको छ काइनमास्टर। यसको डाइरेक्ट डाउनलोड लिंक मैले तपाईहरुलाई डिस्क्रिप्सनमा दिइसकेको छु। तपाईहरुले यसलाई डाउनलोड गर्नुला र साथीहरु म यो एप्लिकेसन ओपन गर्दै छु। यो एप्लिकेसन डाउनलोड गर्नुभन्दा पहिला साथीहरु तपाईले एउटा आफ्नो भिडियो रेकर्ड गर्नुपर्ने हुन्छ। जब तपाईले यस काइनमास्टरलाई ओपन गर्नु त्यसपछि हाम्रो मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउनेछ र साथीहरु तपाईले देख्न सक्नुहुन्छ यो प्लसको आइकनमा यसो गर्नुला, टच गर्नु। बीचमा टच गरिसकेपछि साथीहरु हाम्रो मोबाइलमा यस्तो खाली खुलेर आउनेछ र साथीहरु तपाईले देख्न सक्नुहुनेछ हाम्रो मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउनेछ। त्यसपछि साथीहरु हामीले ब्याकग्राउन्ड चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि मोबाइलमा भयो तपाईले यहाँ लेयर, भोइस, अडियो र मिडिया यी चारवटा मात्रै तपाईले मलाई यो मिडियामा यसरी टच गर्नु होला। यसमा साथीहरु तपाई यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड, यो ब्याकग्राउन्डमा यसरी टच गर्नु होला। एउटा हामीले ब्याकग्राउन्ड कलर यहाँबाट सिलेक्ट गर्ने छ। ब्याकग्राउन्डमा गइसकेपछि साथीहरु तपाईले यहाँबाट कुनै पनि एउटा कलर सिलेक्ट गर्नु होला। जस्ट म एउटा कुनै पनि एउटा सिलेक्ट गरिदिनु छु। म यही कलर नै सेट गरे। यदि गरिसक्यो भने तपाईले यसमा यसरी टच गर्नु र यसलाई 14-15 सेकेन्डको राख्नु होला, किनकि टिकटकमा यति नै हुन्छ। र त्यसपछि साथीहरु तपाईले देख्नुहुन्छ यो लेयरमा जानु होला। लेयरमा गइसक्यो भने साथीहरु तपाईले यहाँ देख्नुहुन्छ मिडिया, यो मिडियामा यसरी टच गर्नु होला। मिडियामा टच गरिसक्यो भने साथीहरु तपाईहरुले एउटा भिडियो लिनु पर्ने हुन्छ। जुन भिडियो तपाईले राख्नुहुने हो त्यो भिडियो ल्याउनु पर्ने हुन्छ। जस्ट म त्यो भिडियो फटाफट ल्याइहाल्छु। म एउटा भिडियोहरु डाउनलोड गरेर राखेको छु। मैले त्यो भिडियोलाई वेट गर्नु होला। जस्ट म एउटा कुनै पनि भिडियो ल्याइदिनु छु र यही भिडियो मैले ल्याइदिए। देख्न सक्नुहुन्छ हाम्रो भिडियो यहाँ एड भइसकेको छ। यो भिडियोलाई यसरी यो भिडियो हैन, मैले कटाइदिए त्यो भिडियोलाई। एउटा भिडियो म यहाँबाट लिने छु। देख्न सक्नुहुन्छ यो भिडियो ल्याइसकेपछि साथीहरु हामीले यहाँ मिलाउनु पर्ने हुन्छ। यही भिडियोमा यसरी टच गर्नु होला। तर यसमा टच गरिसक्यो नि यहाँ देख्न सक्नुहुन्छ कतादेखि यो आएको छ। यसरी यसलाई कट गरिदिनु छ। त्यसको लागि यो कैँचीको आइकन देख्नुहुन्छ, यो कैँचीको आइकनमा यसरी टच होला र देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ माथि यसरी टच गरिदिनु भने यो कट हुनेछ र त्यसपछि यो भिडियोमा टच गर्न जुम गरिसक्यो भने साथीहरु हामी फेरि यही लेयरमा जानेछौँ। लेयरमा टच गर्दा तपाईले देख्नुहुन्छ मिडिया, यो मिडियामा टच गरिसक्यो भने साथीहरु हामीले हाल्नु पर्ने हुन्छ। ग्रीन टी सर्टलाई नै तपाईहरुको हुने छैन, तपाईले ग्रीन टी सर्ट लाउनु पर्ने हुन्छ। जस्ट म लगाएको देखाइदिन्छु तपाईहरुलाई। देख्न सक्नुहुन्छ मैले ग्रीन स्क्रिनमा वेट गर्नु होला। मैले यहाँ जुम गर्दैछु। यसरी आफ्नो भिडियो ल्याइसक्यो भने साथीहरु तपाईले यतातिर जानु होला र देख्न सक्नुहुन्छ कमा की यो कमा कीमा यसरी टच गर्नु होला। यसमा टच गरिसक्यो भने साथीहरु तपाईले एउटा बक्स देख्न सक्नुहुन्छ, यसलाई यसरी इनेबल गरिदिनु होला। इनेबल गरिदिसक्यो भने यदि तपाईकामा यो हरियो नै छ भनेपछि तपाईले केही गर्नु पर्दैन र त्यसको लागि की कलर देख्नुहुन्छ यसमा टच गर्नु होला
र यसलाई तपाईले ग्रीन कलर गरिदिनु होला। ग्रीन कलर गरिदिसकेपछि साथीहरु तपाईले यहाँले एडजस्ट गर्न सक्नुहुनेछ। जस्ट देख्न सक्नुहुन्छ, वेट गर्नु होला, यहाँ देख्न सक्नुहुन्छ। यसरी तपाईले एडजस्ट गर्न सक्नुहुन्छ। पुरै नै आइसक्यो। यति गर्दा नै हुन्छ। तपाईले देख्न सक्नुहुन्छ, यहाँबाट मिलाउँदा नै हुन्छ। देख्न सक्नुहुन्छ, यसरी तपाईले यहाँ मिलाउन सक्नुहुन्छ। यति गरिसकेपछि साथीहरु हामी यो भिडियोलाई ओपन गरेर हेर्ने छौं कस्तो भएको छ। ओ सरी, यो भिडियोलाई हामीले हल्का अगाडि लिन पर्ने हुन्छ। त्यसपछि देख्ने छ हामीले यहाँ कस्तो भयो हाम्रो भिडियो। तपाईहरुले देख्न सक्नुहुनेछ। यसरी साथीहरु तपाईहरुले आफ्नो मोबाइलमा नै यसरी भिडियो बनाउन सक्नुहुन्छ। देख्न सक्नुहुनेछ, एकदमै बेस्ट तरिकाले भइसकेको छ। देख्न सक्नुहुन्छ। यदि यो भिडियो लामो छ भने यसलाई कट गर्न सक्नुहुन्छ, कोही चुकाइकन गर्न। यसरी यहाँबाट कट पनि गर्न सक्नुहुन्छ। जस्ट म यसलाई कट गर्दै देख्न सक्नुहुन्छ। यसरी कट पनि गर्दिनु होला। लामो छ भनेपछि हामी फेरि सुरुबाट प्ले गरेर हेर्ने छौं। देख्न सक्नुहुन्छ यसरी। र साथीहरु तपाईहरुले एउटा कुरा के ख्याल गर्नु न, तपाईले ग्रीन टी-शर्ट नै लाउनु पर्ने हुन्छ, किनकि ग्रीन टी-शर्ट लाउनु भएन भने तपाईहरुको हुने छैन। यदि गरिसकेपछि साथीहरु तपाईले एउटा म्युजिक पनि एड गर्न सक्नुहुन्छ। त्यसको लागि साथीहरु तपाईले देख्नुहुन्छ यो अडियोमा जानु होला। अडियोमा गइसकेपछि साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ। तपाईहरुको मोबाइलमा जति पनि ती MP3 हरु छन् ती MP3 यहाँ शो हुनेछ। र फोल्डरमा जानुभयो भने तपाईले डाउनलोड गरेका छन् भने तपाईले यहाँबाट पनि एड गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ थुप्रै खाले गीतहरु रहेका छन्। यी तपाईले यहाँबाट सेलेक्ट पनि गर्न सक्नुहुनेछ। जस्ट मैले गरेन, म यसरी ब्याक गए। ब्याक गइसकेपछि साथीहरु तपाईले यसलाई सेभ गर्नको लागि यहाँ तपाईले शेयरको बटन देख्न सक्नुहुन्छ। यो शेयरको बटनमा यसरी टच गर्नु होला। यसमा टच गरिसकेपछि साथीहरु हाम्रो मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउनेछ। र तपाईले देख्नुहुन्छ यो स्पोर्टमा यसरी टच गरिदिनु होला। यसरी टच गरिसकेपछि साथीहरु देख्न सक्नुहुन्छ हाम्रो सेभ हुँदैछ। केही समय यहाँ वेट गर्नुपर्ने हुन्छ। म तपाईहरुलाई डाउनलोड भइसकेपछि म तपाईहरुलाई ओपन गरेर देखाउने छु र हाम्रो भिडियो कस्तो भयो त भनेर। तपाईहरुले पनि यसरी साथीहरु आफ्नो मोबाइलमा नै बनाउन सक्नुहुन्छ टिकटकको लागि भिडियोहरु। देख्न सक्नुहुन्छ साथीहरु हाम्रो भिडियो डाउनलोड भइसकेको छ। र यसलाई हामी ओपन गरौँ। हाम्रो ग्यालेरीमा गएर सेभ भइसकेको छ। म तपाईहरुलाई ग्यालेरीमा गएर पनि देखाउने छु। म पहिला तपाईहरुलाई यहाँ ओपन गरेर देखाउने छु। एकदमै राम्रो भिडियो बनाएको छ। मैले हल्का तपाईहरुलाई देखाउनको लागि मात्र यो खिचेको थियो। देख्न सक्नुहुन्छ। यसरी साथीहरु तपाईहरुले सजिलैसँग आफ्नो मोबाइलमा नै बनाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ। र यसलाई म काटिसकेपछि साथीहरु म अब ग्यालेरीमा जाने छु। भिडियोमा गएपछि तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो भिडियो यसरी तयार भइसकेको छ। म भिडियोहरु अपलोड गर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ एकदमै बेस्ट देखिरहेको छ। देख्न सक्नुहुन्छ। म यति नै गर्दै। हवस् त साथीहरु, आजलाई सानो जानकारी यति नै थियो। तपाईहरुलाई कस्तो लाग्यो यति मन परेमा लाइक कमेन्ट शेयर गर्नु नभुल्नु होला।